रापरबाट केन्द्रीय सदस्य आङ छिरिङ लामाको तर्फबाट हार्दिक अभिवादन काशीदेले स्वीकार्नुहोस्। र आज यो मलाई एउटा कुरा भन्न मन लागेको छ, यो मुलुक बुद्ध जन्मेको साह्रै एउटा शान्ति देश नेपाल हुनुपर्नेमा आज एउटा वर्गले एउटा जातको जुन अभिष्टले गर्दाखेरि एउटा उच्च जाति हुँ भन्ने व्यक्तिले गर्दाखेरि आज 240 वर्षदेखि नेपालका जनजातिहरूलाई जहिले कहिले पनि दमन गर्ने नीतिले गर्दाखेरि, विभेद गर्ने नीतिले गर्दाखेरि आज सम्पूर्ण बुद्ध जगतको व्यक्तिहरूले पनि आज सङ्घर्षका कार्यक्रममा अघि सार्नु परेकोमा मलाई दुःख लागेको छ। साथी हो, त्यो हाम्रो इच्छा होइन, बाध्यता हो। म भन्न चाहन्छु, अन्तरिम संविधानमा भएका कुराहरू, यो के भन्दाखेरि हाम्रा आदरणीय नेताहरू जो अहिले चार दलमा बसिरहनु भएको छ, प्रचण्डजी गएर सोलुमा शेर्पाको टोपी लगाएर सर्वप्रतिको घोषणा गर्नुभयो, त्यो बेला सम्पूर्ण शेर्पाले उहाँलाई बधाई दियौँ। कमसेकम यो देशमा अब आदिवासी जनजातिहरू फेरि हलिया भएर फेरि यो ढोके भुके के भन्दाखेरि पिउन भएर बस्नुपर्ने अवस्था आउँदैन। अब यो मुलुकको विकासको लागि सम्पूर्ण जनजातिहरूले पनि हातेमाला लाग्न दिन आउँदैछ भन्ने हामीले कल्पना गरेको थियौँ। तर दुर्भाग्य, फेरि पनि तपाईँहरू संयन्त्र गर्दै हुनुहुन्छ भने यो मुलुकको लागि दुर्भाग्य हुनेछ। त्यो सङ्घर्षमा, त्यो आन्दोलनमा तपाईँहरूले जसरी यो मुलुकलाई आज खाइ 240 वर्ष खाएर उजाड बनाउनु भएको छ, बिजनेसमा 800 अर्ब घाटा पार्नुभएको छ, 8 खर्बभन्दा बढी घाटा पार्नुभएको छ। यो देश आज दिनको 3000-4000 युवाहरू विदेशी अवस्थामा पुर्याउनु भएको छ, त्यो कसले पुऱ्याए? तपाईँ छातीमा हात राखेर भन्नुहोस्। तपाईँहरूकै त्यो हिन्दू राज्यको कारणले त्यो अवस्थामा पुग्यो। तपाईँहरूकै एउटा व्यक्तिले शासन पद्धति चलाउन नजाने कारणले आज यो देश, तपाईँहरूले बारम्बार जनजाति आदिवासी यहाँका उत्पीडित जातिलाई धोका दिनुभएको छ। नेपाललाई सिङ्गापुर बनाउँछु भनेर तपाईँहरूले आदिवासीको भुइँ चढेर यो देशमा शासन चलाउनु भएको छ। अब त्यो सपना तपाईँहरूले सिंहदरबारमा बसेर यदि त्यो सपना फेरि 100 वर्ष 150 वर्ष फेरि पनि आदिवासीलाई बेकुप बनाएर, जनजातिलाई बेकुप बनाएर, शेर्पालाई बेकुप बनाएर यो मुलुकमा शासन चलाउँछु भनेको सपना, दिवस सपना देख्नुभएको छ भने त्यो सपना देख्नु छोड्नुहोस् तपाईँहरूले। त्यसैले म तपाईँहरूलाई इमान्दारीपूर्वक म अनुरोध गर्न चाहन्छु, यी चार दलका चारजना नेताहरूले तपाईँहरूमा सद्बुद्धि फिरोस्। बुद्धको जन्मथलो नेपालमा शेर्पाहरूले गरेका इतिहास तपाईँहरू सम्झाउनुहोस् एकचोटि, छातीमा हात राखेर। विश्व कीर्तिमान कायम गर्ने जात शेर्पा हो कि होइन? विश्वमा अन्तर्राष्ट्रिय जगतमा गएर नेपाल भनेर नचिन्दाखेरि शेर्पाको कारणले एभरेस्ट भनेर चिन्ने जात शेर्पा हो कि होइन? त्यसैले आज तपाईँले शेर्पालाई राज्य पुनर्संरचनाको एउटा निकायले 14 प्रदेशमा शेर्पाले पारिसकेको थियो। किस दलले गठबन्धनमा प्रचण्डजी आफै अध्यक्ष भएको कमिटीमा 10 प्रदेशभित्र शेर्पाले पारेको थियो। अहिले तपाईँले 6 प्रदेशमा जनजातिको समानुपाति र समावेशी अधिकारलाई कुण्ठित गर्न चाहनुहुन्छ भने त्यो तपाईँले यो देशमा गृहयुद्ध सुरु गरेको ठानिन्छ, खबरदार। तपाईँहरूलाई त्यो गर्न तपाईँहरू पाउनुहुन्न। र म तपाईँहरू सम्पूर्ण निवेदन गर्न चाहन्छु, हामी आदिवासी जनजाति पनि शेर्पाहरू बुद्धको अनुयायी हौँ। हामी सकेसम्म यो मुलुक विखण्डन नहोस्, हामी सकेसम्म यो मुलुकको सार्वभौम अधिकारलाई जनतामा निहित होस्, आजका निम्का गरिब जनतालाई हक अधिकार सुरक्षित होस्, यो देशमा शान्ति छाओस् र विकास होस् भन्ने चाहना राख्ने व्यक्तिहरू हौँ। हामी भारी बोकेर हुन्छ, सङ्घर्ष गरेर हुन्छ, यो देशको उत्तर प्रगति होस् भन्ने चाहना राख्ने व्यक्ति हुँ। यसको अर्थ यो होइन कि जहिले पनि तपाईँहरूले दास बनाएको, जहिले पनि शेर्पाले एउटा नागरिकता लिन जाँदाखेरि पैसै तिर्नुपर्ने, जहिले पनि शेर्पाले कुनै ठाउँमा जागिर त पाइजाओस्, एउटा सानो काम गर्नलाई पनि दोस्रो दर्जाको नायकको रूपमा शेर्पालाई व्यवहार गर्ने। तपाईँहरूले यो देशमा कति शोषण गर्नुभएको छ, जुन शोषणको प्रत्येकको रेकर्ड शेर्पासँग छ। त्यसैले अबका दिनहरूमा सबै ठाउँमा, राज्यको सम्पूर्ण निकायमा जनजातिहरूलाई, शेर्पाहरूलाई समावेशी र समावादी प्रतिनिधि भएन भने शेर्पाहरू मर्न मात्र होइन कि मान पनि तयार हुन्छन्, यो कुरा लेखेर आएको छ। अब शेर्पाको आन्दोलन, यो हिमालयमा बस्ने जात भए हुन तातिनु टाइम लाग्छ, तपाईँहरू यो कुरा मान्नुहोस्। अब शेर्पाको सङ्घर्ष अब सुरु भएको छ, त्यो सङ्घर्ष पछि फर्किने पक्षमा छैन। तपाईँहरूले बुद्धि पुऱ्याउनु भएन भने यो मुलुकमा
यो मुलुकको हितको लागि, आदिवासी जनजातिको हितको लागि, यो मुलुकमा सम्पूर्ण नेपाली तिन करोड नेपालीको हितको लागि शेर्पाहरू जे जस्तो सङ्घर्ष गर्नु पर्यो भने पछि पर्ने छैन भनेर म तपाईँहरूलाई ठोक्कको साथ भन्न चाहन्छु। र आज म तपाईँहरू सबैलाई जो जो हाम्रो युवा यहाँको कार्यक्रम आयोजना गर्ने आयोजक लगायतको सम्पूर्ण शेर्पाको वरिष्ठ व्यक्तिहरू, सम्पूर्ण शेर्पा हाम्रा भोटिन्डियर साथीहरू, जो जसले यहाँ यत्रो लामो ऱ्याली गरेर तपाईँहरू आउनुभयो, यो तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। इतिहासमा तपाईँहरूको पनि कुनै दिन यो तपाईँहरूको अभियान महत्त्वपूर्ण अभियान हो, मुलुकको शान्तिको लागि, मुलुकको विकासको लागि, मुलुकको आमूल परिवर्तनको लागि। परिवर्तन भनेको के त? परिवर्तन भनेको यो मुलुकमा 2062-63 हेर्दाखेरि 16,000 मान्छे मरिए माओवादी आन्दोलनमा, त्यसपछि आन्दोलनमा तपाईँको 62-63 आन्दोलनमा 100,000 मान्छे मरे। त्यो के को लागि त? प्रचण्डलाई, बाबुरामलाई, माधव नेपाललाई, झलनाथ खन्नालाई, सुशील कोइरालालाई प्रधानमन्त्री बनाउनलाई मात्रै त्यो परिवर्तन आएको हो साथी हो? भन्नुहोस् त, त्यो परिवर्तन सम्पूर्ण नेपाली जनताको लागि हो। यदि त्यो परिवर्तन साँच्चीकै तपाईँले आत्मसात गर्ने हो भनेदेखि तपाईँहरूले अब जनजातिको तपाईँको समावेशी समानुपातिक लगायतको धर्म निरपेक्षलाई तपाईँले जुन अन्तरिम संविधानमा लेखिसक्नु भएको कुरालाई पनि फेरि तपाईँहरूले कसैको दबाब भनेर व्यक्तिगत रूपबाट एउटा इन्डियाबाट आएको ज्योतिको कुरालाई सुनेर तपाईँहरूले परिवर्तन गर्न चाहनुभयो भने यो मुलुकमा तपाईँहरूले धर्मको लागि धार्मिक युद्ध सुरु गर्नुभयो, त्यो युद्ध तपाईँहरूले भोलि समाधान गर्न गाह्रो पर्ला, त्यस कारण तपाईँहरूले बुद्धि पुर्याउनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। अन्तिममा यो आन्दोलनमा तपाईँहरू जसरी आज ज्यादै अनुशासित भएर खट्नुभयो, कहीँ तोडफोड केही नगरिकन एउटा साँच्चीकै एउटा बुद्धको सिद्धान्त अनुसार नै तपाईँहरूले आन्दोलनलाई अगाडि बढाउनु भयो, आजको यो ऱ्याली सफल भयो, फेरि यो आन्दोलन हो। अब कुनै पनि बेला कुनै पनि समय यी गद्दारीहरूले एउटा वर्गले एउटा नेतृत्व बाहुन वर्ग भन्ने व्यक्तिहरूले, म एउटा बाहुन जाति हिसाबमा हाम्रो कुनै पनि दोष छैन, कुनै पनि व्यक्तिलाई कुनै जातको मान्छेलाई म गाली गर्ने पक्षमा छैन, तर कुरो के भनेदेखि उच्च जातको नाउँमा जुन किसिमले प्रत्येक अवस्थामा एउटा शोषण, जहिले के अरे पनि एउटा कुण्ठा, जहिले पनि जनतामा एउटा के भन्दाखेरि विखण्डन ल्याउने काम गरिरहेको छ, म त्यसलाई गाली गर्न चाहन्छु। अब हामीले सङ्घर्षको पाइलाहरू कदापि पछाडि नहट्नुहोस्, तपाईँहरूको सङ्घर्षहरू हेर्नुहोस् सुरुवात भएको छ, त्यो सुरुवात सङ्घर्ष, यो सङ्घर्षलाई अब हामीले आफ्नो हाम्रो लक्ष्य पुरा नभएसम्म, शेर्पा स्वायत्त प्रदेश पुरा स्थापना नभएसम्म, जनजातिको हक अधिकारलाई स्थापना नभएसम्म, संविधानमा लिपिबद्ध नभएसम्म, एउटा फस्टो एउटा यो थान कागजको लागि हामीले यो सङ्घर्ष गरेको होइनौँ। यदि हाम्रो अधिकारहरूलाई अबको संविधानमा सुनिश्चितता गरिएन भने हामी तपाईँ युवाहरू भन्नुहोस् तपाईँहरूको पाइला दर पार्नुहोस्, त्यसको लागि आङ छिरिङ लामा जे जस्तो सहयोग गर्नु पनि तयार छ भन्ने धेरै धन्यवाद दिन चाहन्छु राप्रपाको तर्फबाट केन्द्रीय सदस्य हुनुहुन्थ्यो आङ छिरिङ शेर्पाज्यूलाई। बुद्ध नेपालमा जन्मेका हुन् अनि सर्वोच्च शिखर शङ्कर माथा पनि नेपालमै हो। कोही कोही शेर्पाहरूले भन्दै हुनुहुन्छ बुद्ध नेपालमा जन्मिएको पनि संविधानमा लेखिनु पर्यो किनकि छिमेकी मुलुक भारतबाट भारतमा जन्मेको कुरा पनि आउँदैछ भनेर, हो कि होइन? हामीलाई दुख छ, हामीले बुद्धले जुन शिक्षा दिनुभयो, जुन अर्थ दिनुभयो, बुद्धको सन्देश अनुसार नै आज सांस्कृतिक ऱ्याली गरिरहेका छौँ। होइन भने त हामी तछाड मछाड गर्दै हल्ला गर्दै कुट्दै र पिट्दै गाडीमा आइ सवार गरिरहेका हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई गाडी रोक्दै हिर्काउँदै हिँड्ने ल्याउने थियौँ। हामी त शान्तिपूर्ण तरिकाले सांस्कृतिक ऱ्याली यो अर्थबाट ल्याउँदैछौँ, आफ्नै जातीय पहिरनमा सजिएर हेर्नुहोस् तमाम उपस्थित महानुभावहरू तपाईँले देखिराख्नु भएको छ, सबैजनाले बक्खु लाएर आङ्गी लगाएर आउनुभएको छ, आदरणीय दाई माथिपट्टि बक्खुकै शेर्पाकै लाउने पुरुषले लगाउने जुन पहिरन लाएर आउनु भएको छ, हामीलाई आफ्नो भाषा धर्म संस्कृतिप्रति कति धेरै माया छ त्यो मायाकै कारण आज कतिजना त घरमा सानो नाबालक बच्चा छोडेर पनि आउनुभएको छ, कति आमाहरू किचनमा काम गर्नुपर्ने त्यो पनि छोडेर आउनुभएको छ, वृद्ध बा आमालाई छोडेर घरमा आउनुभएको छ। हामी यो पार्टी त्यो पार्टी यो पार्टी भनेर हामी केही पनि भन्दैनौँ, तर हामी सम्पूर्ण शेर्पाहरू शेर्पाको धार्मिक भाषिक सांस्कृतिक हरेक कुराको संरक्षण सुनिश्चित गर संविधानमा लेख भनेर हामी सबैजनाको एउटा आवाज लिएर यहाँ आइरहेका छौँ। यसै क्रममा अब म मन्तव्यको लागि निम्त्याउन चाहन्छु। हामीलाई सबैलाई थाहा छ यो बानेश्वरको मुख्य चोकमा यो हामीले बन्द गराएका छौँ, एकछिनको लागि हामीले यो सभा गरिरहेका छौँ, हाम्रो आवाजहरू उठाइरहेका छौँ।